Hello everyone, welcome to my Edudenship channel. तपाईलाई थाहा नै छ अहिले केही दिन यतादेखि नेपाल इन्डियामा बोर्डर डिस्प्युट भइरहेको छ। यो नेपालको महाकाली साइडपट्टिको बोर्डरमा भएको डिस्प्युट हो जुन लिपुलेक पासमा पर्दछ। यहाँ इन्डियाले शुक्रबारको दिन रोड ओपन गरेको थियो। जुन रोड चाइनाको एउटा अटोनोमस रिजन छ तिब्बत, त्यहाँ भएको मानिसहरु जानका लागि एउटा रोड उद्घाटन गरेको थियो। जुन रोडको भाग चाहिँ लिपुलेक साइडमा चाहिँ नेपाल भित्र पर्दछ र यो जानकारी नेपाललाई नगराइकन इन्डियाले रोड सुरु गरेको छ। त्यो विषयमा डिस्प्युट बढिरहेको छ नेपालमा र यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु म तपाईलाई। नेपालको हिस्ट्री के थियो, नेपालले गरेका सन्धिहरू के थिए र यसको विरुद्धमा बोर्डर डिस्प्युटको विरुद्धमा नेपालले इन्डियासम्म अहिलेसम्म चालेका कदमहरू के हुन्, सम्पूर्ण जानकारी म्याप सहित तपाईलाई उपलब्ध गराउनेछु। त्यसैले भिडियोको अन्तसम्म बनिरहनु होला। अब म भिडियोलाई सुरु गर्न चाहन्छु। तपाईले यहाँदेखि हेर्न सक्नुहुन्छ Nepal India border dispute. India on Friday inaugurated a strategic link road connecting Dhaarchula of India state of Uttarakhand and Tibet Autonomous Region of China via Lipulek Pass. इन्डियाले मे 8 को दिन एउटा स्ट्रेटेजिक लिंक रोड उद्घाटन गरेको थियो जुन चाहिँ इन्डियाको स्टेटको धारचुला उत्तराखण्डदेखि तिब्बत अटोनोमस रिजन चाइनामा पर्ने लिपुलेक पास भनेर भनिएको छ। यहाँनिर उले आफ्नो त्यो लिपुलेकलाई इन्डियाको धारचुला जिल्लामा राखिएको छ जुन चाहिँ नेपालले भनिरहेको छ नेपालको हो भनेर र यसको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। 8 मे को दिन इन्डियाले रोड उद्घाटन गरेपछि नेपालमा एकदम विवाद चर्किरहेको थियो। यहाँ हेर्न सक्नुहुन्छ लिपुलेक इज द सेम टेरिटरी टु व्हिच इन्डिया एन्ड चाइना एग्रीड टु डेभलप अ ट्रेड रोड ब्याक 2015 यो सेम ठाउँ हो, सेम रोड हो, सेम रिजन हो जहाँनिर चाहिँ चाइना र इन्डियाले 2015 मा एउटा ट्रेड रोडको सुरु गर्ने भनेर एउटा साइन एग्रीमेन्ट गरेका थिए र त्यतिखेर पनि नेपाल स्ट्रङली अपोज द कन्ट्रोभर्सियल एग्रीमेन्ट रिच बिट्विन इन्डिया एन्ड चाइना। नेपालले त्यतिखेर पनि इन्डिया र चाइनाको त्यो एग्रीमेन्टलाई चाहिँ अपोज गरेको थियो किनकि त्यो नेपालको पनि ठाउँ पर्दछ, त्यहाँ नेपाल पनि समाउनु छ। त्यो ट्राइजक्सन भन्छ, त्यहाँ चाहिँ नेपाल इन्डिया र चाइनाको जोइनिङ पोइन्ट हो जुन ठाउँमा चाहिँ नेपाललाई जानकारी नदिकन इन्डिया र चाइनाले मात्रै एउटा रोड बनाउने भनेर चाहिँ एउटा एग्रीमेन्ट गरेका थिए 2015 मा, calling it a serious breach of Nepal's sovereignty. However, India and China did not heed Nepal's call. नेपालले यसको अपोज गर्दै इन्डिया र चाइना दुवैलाई डिप्लोमेटिक नोटिस पठाए तापनि इन्डिया र चाइना दुवैजनाले कुनै पनि जानकारी नेपाललाई दिएनन् र नेपालसँग वार्ता गरेनन् पनि, नेपाललाई कुनै खबर पनि गरेनन्, व्यवस्था गरिदिए। अब तपाईलाई एकदम महत्त्वपूर्ण कुरा भनिरहेको छु। खासमा अहिले विवाद चाहिँ लिपुलेकको भइरहेको हो, लिम्पियातिर हैन। नेपालले चाहिँ लिम्पियाधुरा हाम्रैमा पर्छ भन्ने हाम्रै हिस्ट्री हो भनेर भनिरहेको छ र हाम्रो हिस्ट्री थियो पनि तपाईलाई म त्यसको जानकारी दिनेछु। लिपुलेकदेखि लिम्पियाधुरासम्म जुन हाम्रो स्थान चाहिँ इन्डियाले इन्क्रोच गरेको छ त्यसको एरिया भनेको चाहिँ 310 किलोमिटर स्क्वायर छ, जसलाई हेर्ने हो भने चाहिँ एउटा मालदिभ देश जत्रो हो एउटा र माल्टा देश जत्रो हो। यहाँनिर तपाईलाई म्याप उपलब्ध गराएको छु मैले, हेर्न सक्नुहुन्छ कुन ठाउँ हो त्यो। यहाँनिर देख्न सक्नुहुन्छ यो नेपालको म्यापमा पनि रहेको छ यो ठाउँ जुन काला पानी हो। यो ठाउँबाट चाहिँ इन्डियाले रोड बनाइरहेको छ, यो ठाउँबाट भित्र पर्छ। इन्डियाले नक्सा एउटा जारी पनि गरेको थियो 2019 को अक्टोबर 31 मा। त्यतिखेर चाहिँ यो काला पानीलाई इन्डियाले आफ्नै एरियाभित्र आफ्नै टेरिटोरी मानेको थियो। यहाँ हेर्नुहुन्छ, यहाँ सक्नुहुन्छ यसरी यो भित्र हालेको थियो। खासमा यो नेपालको म्यापमा पनि रहेछ। तपाईलाई म जानकारी दिन चाहन्छु, यहाँनिर अलिकति नेपालको नक्सा यस्तो गरेर आउँछ जुन नक्सा चाहिँ नेपालको नक्सामा कहीँ पनि भेटिँदैन। अहिले विवाद भएको मुख्य चाहिँ यो ठाउँको रोड लिङ्कमा हो, तर खासमा नेपालले चाहिँ अब यो जग्गा पुरै फिर्ता गर्ने कोसिस गरिरहेको छ र हामी नेपालीहरूले सहयोग गर्ने, साथ गर्ने र गभर्नमेन्टले पनि यसमा तदारुकता देखाउने हो भने यो जग्गा फिर्ता हुन सक्ने पुरै सम्भावना छ। अब हामी हिस्ट्री अफ नेपाल हेर्छौँ। हिस्ट्री अफ नेपालमा चाहिँ ट्रिटी बिट्विन नेपाल एन्ड इस्ट इन्डिया जुन एउटा ब्रिटिस कम्पनी थियो ब्रिटेनबाट आएको इन्डियामा व्यापार गर्नको लागि हो, त्यो बीचको ट्रिटी हेर्छौँ। द ट्रिटी अफ सुगौली, एउटा सुगौली ट्रिटी गरेको थियो। द ट्रिटी द्याट एस्टाब्लिस्ड द बाउन्ड्री लाइन अफ नेपाल वाज साइन अन 2 डिसेम्बर 15। नेपालको बोर्डरको बारेमा एउटा ट्रिटी गरेको थियो डिसेम्बर 2 मा इस्ट इन्डिया कम्पनीसँग। इस्ट इन्डिया कम्पनी एन्ड सेन्ड साइन विदिन 15 days बट नेपाल डिड नट साइन अन ड्राफ्ट एज किङ डिडन्ट वान्टेड टु लुज ह्युज ल्यान्ड अफ कन्ट्री। नेपालको राजाले चाहिँ त्यो ड्राफ्टमा साइन गर्न मानेन किनकि नेपालको एकदम तराई रिजन जति सबै त्यतिखेर नेपालको तराई जतिको रिजन सबै इस्ट इन्डिया कम्पनीले आफूलाई दिने भनेर भनेको थियो। त्यसकारण नेपालको राजाले त्यतिखेर साइन गर्नन्। द सुगौली ट्रिटी वाज साइन अन 4 March 16 between the East India Company and King of Nepal following Anglo-Nepalese War of सुगौली ट्रिटी जुन 2 डिसेम्बर 15 मा गरिएको थियो र यसलाई 15 दिनमा साइन गर्न नपठाएको थियो। त्यसमा साइन नभएकोले गर्दा 4 मार्च
16 मा गरियो किनकि त्यतिखेर इस्ट इन्डिया कम्पनीले चाहिँ नेपालको मकनपुर जिल्लालाई क्याप्चर गरेर काठमाडौँ क्याप्चर गर्ने धम्की दिएको कारणले जबरजस्ती 1816 को मार्च 4 मा चाहिँ इस्ट इन्डिया कम्पनीले जबरजस्ती नेपाललाई साइन गराएको थियो बट देयर वाज नो साइन अफ किङ तर त्यतिखेर पनि कुनै पनि नेपालको राजाले चाहिँ साइन गरेको थिएन यो भन्यो कि किङले साइन पछाडी गर्नुहुन्छ भनेको थियो र त्यो साइन चाहिँ त्यतिखेर त्यो जुन एउटा नोट थियो ड्राफ्ट थियो जसले लिएर गएको थियो जसले नेतृत्व गरेको थियो उसले नै साइन गरेर इस्ट इन्डिया कम्पनीलाई बुझाएको थियो त्यतिखेर बुझाउँदाखेरि नेपालको एरिया 1,09,900 किलोमिटर लगभग यति एरिया भएको थियो नेपालको इस्ट इन्डिया कम्पनीले नेपालको जग्गा लगे पछाडि बिफोर द ट्रिटी द बोर्डर अफ नेपाल वाज एक्सटेन्डेड फ्रम टिस्टा इन द ईस्ट अफ ईस्ट टु काङ्गडा फोर्ट इन द वेस्ट ट्रिटी भन्दा अगाडि चाहिँ नेपालको बोर्डर चाहिँ ईस्टमा पूर्वपट्टि टिस्टासम्म र पश्चिमपट्टि काङ्गडा दरबारसम्म पुगेको थियो काङ्गडामा हारे पछाडि काङ्गडा भन्दा उता बढ्न सकेको थिएन ईस्ट वेस्ट लेन्थ अफ नेपाल वाज 1415 किलोमिटर थियो पूर्व पश्चिम लम्बाइ एन्ड टोटल एरिया चाहिँ 2,67,575 स्क्वायर किलोमिटर थियो सिमिलरली द डिस्टेन्स फ्रम टिस्टा टु सतलेज वाज 1,373 एन्ड एरिया वाज 2,04,917 स्क्वायर किलोमिटर्स जब काङ्गडा किल्लामा चाहिँ नेपालले हारे पछाडि त्यतिखेर एउटा ट्रिटी भएको थियो त्यो ट्रिटीमा चाहिँ नेपालको टोटल एरिया थियो पश्चिममा सतलजदेखि पूर्वमा टिस्टासम्म जसको टोटल एरिया हुन आउँछ 2,04,917 स्क्वायर किलोमिटर यहाँ तपाईँ देख्न सक्नुहुन्छ नेपालले सुगौली ट्रिटी गर्नुभन्दा अगाडिको नेपालको टोटल ल्यान्ड कति थियो भनेर यो देख्न सक्नुहुन्छ नेपाल यहाँसम्म पुगेको थियो सुगौली ट्रिटी गर्नुभन्दा अगाडि देख्न सक्नुहुन्छ नेपालको टोटल एरिया थियो जब सुगौली ट्रिटी भएको थिएन सुगौली ट्रिटी भन्दा अगाडिको एरिया हो यो र पछाडि जब सुगौली ट्रिटी भयो सुगौली ट्रिटीमा चाहिँ यति ल्यान्ड हाम्रो गएको थियो सुगौली ट्रिटीले गरेर यति हाम्रो ल्यान्ड चाहिँ इस्ट इन्डिया कम्पनीले लिएको थियो 2016 मा भएको ट्रिटी अनुसार यति ल्यान्ड सबै हाम्रो गएको थियो तर यतिखेर ब्रिटिसले नेपालले तीनतिरबाट जितेको कारणले गर्दाखेरि नेपाल र ब्रिटिसले सहमतिमा आउनु परेको हुन्छ त्यसकारणले नेपाल कहिले पनि कसैको पनि गुलाम हुनु परेन अब नेपालको एरिया टोटल 1,47,181 किलोमिटर थियो जबकि हाम्रो ट्रिटी पछाडि 1,04,000 मात्र भएको थियो फेरि कसरी बढ्यो त्यसको बारेमा हामी कुरा गर्नेछौँ द ब्रिटिस रिटर्न द तराई ल्यान्ड फ्रम रिभर कोशी टु राप्ती 16 फर्स्ट पहिलोचोटि चाहिँ 16 मा यो डिसेम्बरतिर यो रिटर्न गरिदिएको हुन्छ किनकि नेपाल र इस्ट इन्डिया कम्पनी बिच सहमति भयो त्यतिखेर चाहिँ नेपालबाट पनि धेरै गोर्खाली सेनाहरू ब्रिटिसले लाने भयो र नेपाल पनि त्यति ट्रिटीले खुसी नभएको कारणले गर्दाखेरि ब्रिटिसले नेपालको बहादुरी देखेर पछाडि नेपालको केही जग्गाहरू फिर्ता गरिदिन्छ त्यतिखेर र दोस्रोचोटि सेकेन्ड टाइम फ्रम राप्ती टु काली एन्ड 1 नोभेम्बर र दोस्रोचोटि फेरि ब्रिटिस इस्ट इन्डिया कम्पनीले चाहिँ 1860 को नोभेम्बर 1 मा ल्यान्ड फिर्ता गरिदिन्छ राप्तीदेखि कालीसम्म यो चाहिँ जब इन्डियामा सिभिल वार गृहयुद्ध सुरु भयो देशभित्रै इस्ट इन्डिया कम्पनीको विरुद्धमा त्यतिखेर यो 1857 मा सुरु भएको थियो त्यो सिभिल वारलाई दबाउनको लागि नेपालबाट धेरै सैनिकहरू लगेको थियो तिनीहरूले देखाएको बहादुरीको कारणले गर्दाखेरि चाहिँ इस्ट इन्डिया कम्पनी खुसी भएर ब्रिटेन सरकार खुसी भएर नेपाललाई ल्यान्ड वापस गरिदिएको हुन्छ त्यतिखेर त्यो ल्यान्ड वापस गर्दै पछाडि फेरि साइन त्यो ट्रिटी अमेन्ड भएको थियो संशोधन भएको थियो त्यो 1 नोभेम्बर 1860 मा भएको थियो त्यस पछाडि चाहिँ नेपालको टोटल एरिया 1,47,181 किलोमिटर स्क्वायर भएको थियो यहाँ लेखेको छ द रिजन बिहाइन्ड रिटर्निङ ल्यान्ड टु नेपाल इन 1860 वाज हेल्पिङ ईस्ट इन्डिया कम्पनी टु सप्रेस सिभिल वार इन इन्डिया व्हिच वाज स्टार्टेड इन 1857 अब हामी यहाँ बुझ्ने कोसिस गर्छौँ किन इन्डियाले चाहिँ नेपालको टेरिटोरी क्लेम गर्दैछ त हेर्नुस् है त आफ्टर इन्डिया चाइना वार 1962 मा इन्डिया चाइनाको वार भएको थियो र यो भन्दा पनि अगाडि चाहिँ चाइनाले तिब्बत एउटा स्वतन्त्र देश थियो 1950 भन्दा अगाडि 1950 मा चाहिँ चाइनाले तिब्बतलाई एट्याक गर्न आइरहेको थियो त्यो अवस्थामा इन्डियाले पनि चाइनाको यो तिब्बत साइडतिर बोर्डरतिर फोर्सहरू पठाइरहेको थियो त्यतिखेर आर्मी यो इन्डियाका फोर्सहरू चाहिँ लिम्पियाधुरा साइडतिर चाहिँ घर ब्यारेकहरू बनाएर बस्ने गरेको थियो त्यतिखेर नै र त्यस पछाडि फेरि 1962 मा वार भएको थियो इन्डिया र चाइना बिचमा त्यतिखेर चाहिँ इन्डिया वाज अलरेडी टु किप बेस क्याम्प इन लिपुलेख बाई किङ अब यो चाहिँ एउटा सोर्सको भनेअनुसार के छ भने यता आधिकारिक रूपमा होइन किङले चाहिँ त्यहाँनिर चाहिँ चाइनालाई कन्ट्रोल गर्न सजिलो हुन्छ भनेर चाहिँ लिपुलेखमा चाहिँ बेस क्याम्पहरू राख्न दिएको थियो यो कुनै आधिकारिक डकुमेन्टमा साइन गरेर दिएको होइन ताकि चाइनालाई राम्ररी मेन्टेन गर्न सक्यो र युद्धमा चाइनालाई चाहिँ इन्डियाले कन्टिन्युसली रेख्दै गर्न सकोस् भनेर चाहिँ लिपुलेखमा बेस क्याम्प राख्न दिएको हुन्छ यो कुनै आधिकारिक जानकारी त होइन तर पनि यस्तो भन्ने गरिन्छ र यो पनि भनिन्छ कि यतिखेर यिनीहरू यहाँ 1962 पछाडि बस्न थाले पछाडि बिस्तारै
बिस्तारै यिनीहरूले त्यहाँनिर काली मन्दिर पनि बनाएका थिए र एउटा काली मन्दिर बनाएपछि त्यहीँ रहेको एउटा सानो नालालाई चाहिँ काली नदी भन्न थालेका थिए। एट द टाइम इन्डिया मेड काली टेम्पल भने चाहिँ काली टेम्पल बनायो एन्ड दे स्टार्टेड सेइङ अ स्मल रिभर, एउटा सानो रिभर विच वाज नट ओरिजिनल काली रिभर, जुन त्यो ओरिजिनल काली रिभर थिएन एज अ पार्ट अफ महाकाली नदीको चाहिँ ओरिजिनल काली रिभर थिएन, त्यसलाई चाहिँ अब काली रिभर भनेर उनीहरूले भन्न थाले किनकि उनीहरूलाई त्यो जग्गा एकदम महत्त्वपूर्ण थियो र त्यो जग्गा नेपालबाट लिन चाहन्थे। त्यस कारण यिनीहरूले विभिन्न जुक्तिहरू लाउन थाले इन्डियाले त्यतिखेरको समयदेखि। तपाईँले बुझ्नु भयो इन्डियाले किन क्लेम गर्दैछन् र अब हामी बुझ्ने कोसिस गर्छौँ वाइ नेपाल इज क्लेमिङ लिम्पियाधुरा एज इट्स टेरिटरी। यो लिम्पियाधुरा चाहिँ जुन हामीले पनि नपढेको विषय, हामीले पनि सायदै तपाईँले पढ्नुभयो होला र आजसम्म गुगलमा पनि सर्च गरेर देख्न सक्नुहुन्छ। कहीँ पनि तपाईँले लिम्पियाधुरासम्मको एरिया चाहिँ गुगल म्यापमा भेटाउनुहुन्न र तपाईँले आजसम्म पढ्नु पनि भएको थिएन सायद, जहाँसम्म लाग्छ मलाई। यहाँसम्म चाहिँ नेपालले अब किन फेरि क्लेम गर्दैछ त हेर्नुहोस् है त। 2018 1961 को पपुलेसन सेन्सस जुन नेपालमा भएको थियो त्यो चाहिँ कन्डक्टेड इन कालीपानी एरिया विदाउट एनी कन्फ्लिक्ट। यो चाहिँ कालीपानीमा पनि जुन कालापानीले इन्डियाले आफ्नो भन्दैछ त्यतिखेर त्यो ठाउँमा कुनै बिना झै झगडा बिना इन्डियासँग लडाइँ त्यहाँ पपुलेसन सेन्सस राम्रो भएको थियो र त्यो ठाउँबाट आउने सम्पूर्ण करहरू पनि नेपाललाई नै आउने गर्थ्यो। त्यो समयमा इन्डियाले लिन मान्दैन थियो त्यतिखेर। नेपाल हेज बिन आइडेन्टिफाइङ एज काली रिभर विच इज स्टार्टेड फ्रम लिम्पियाधुरा। नेपालले चाहिँ पहिलेदेखि नै र त्यहाँ बस्ने बासिन्दाहरूले चाहिँ जुन लिम्पियाधुरादेखि सुरु भएको एउटा नदी छ त्यो नदीलाई चाहिँ काली नदी भनेर भन्ने गर्थे पुरानै समयदेखि। देयर वाज नो कन्फ्लिक्ट बिट्विन इन्डिया एन्ड नेपाल फर ल्यान्ड बिफोर इन्डिया एन्ड चाइना वार। जब इन्डिया र चाइनाको वार भयो त्योभन्दा अगाडि चाहिँ यो जमिनको बिचमा ल्यान्डको बिचमा कुनै पनि कन्फ्लिक्ट थिएन। अलिकति बुझौँ आफ्टर विक्रमसम्म 2030 पछाडि चाहिँ जुन लिम्पियाधुरा थियो 2030 भन्दा अगाडि चाहिँ लिम्पियाधुरालाई पनि नेपालको नक्सामा देखाइने गरिन्थ्यो। 2030 पछाडि चाहिँ बिस्तारै यो लिम्पियाधुरालाई चाहिँ नेपालको नक्साबाट हटाइयो, देखाउन छोड्यो। अब यहाँनिर हेर्ने हो भने यदि राजाले यो जग्गा बेचेको भन्ने हो भने बेचेको कुनै रेकर्ड छैन र इन्डियालाई जग्गा दिएको सन्धि गरेको कुनै रेकर्ड छैन। तर पनि यहाँनिर एउटा शङ्कास्पद विषय के हो भने लिम्पियाधुरालाई म्यापबाट किन हटाइयो 2030 पछाडि। जुन हामी लिम्पियाधुराको कुरा गर्दैछौँ त्यो तपाईँलाई म्याप देखाउन चाहन्छु म। लिम्पियाधुरा यो हो, सायद तपाईँले कतिले त पहिलोचोटि पनि देख्नु भएको होला यो म्याप। जब यो विवाद सुरु भयो त्योभन्दा अगाडि यतिदेखि उताको जग्गाको खासै चर्चा हुँदैन थियो र अहिले इन्डियाले त हुँदा अब यता भित्र आउन थालिसकेको छ इन्डिया। यहाँ देख्न सक्नुहुन्छ जुन यो लिम्पियाधुराको नक्सा हो जुन उता गएको थियो। अब नेपालले यो जग्गै फिर्ता ल्याउनु पर्छ भने हामी नेपाल पनि धेरै कोसिस गरिरहेको छौँ र हामीले यो फिर्ता ल्याउनु पनि पर्ने हुन्छ आफ्नो जग्गालाई। यो लिम्पियाधुरा यहाँदेखि सुरु भएको जुन नदी छ यसलाई चाहिँ हामी काली नदी भनेर भन्ने गर्थ्यो पहिले, तर अहिले इन्डियाले यसलाई काली नदी भनेर मान्दैन। इन्डियाले चाहिँ यहाँनिर एउटा सुरु भएको जुन एउटा सानो नदी छ यिनीहरूलाई चाहिँ काली नदी भनेर भन्ने गर्छ। अब तपाईँ पनि एकचोटि म्याप गुगलमा सर्च गरी हेर्नु होला नेपालको म्याप, तपाईँले कहीँ पनि लिम्पियाधुरा देख्न सक्नुहुन्न। तर नेपालमा गरेको जुन सन्धि थियो इस्ट इन्डिया कम्पनीसँग त्यो सन्धि अनुसार लिम्पियाधुरासम्मको एरिया चाहिँ नेपालकै हो। यसमा सरकारले पनि अलिक जिम्मेवार भएर काम गर्नुपर्ने हुन्छ र यस्ता नक्साहरू सबै वेबसाइटहरूबाट हटाउनु पर्ने हुन्छ। अब नेपालले चाहिँ लिम्पियाधुरा सहित नयाँ नक्सा जारी गर्नु अति आवश्यक छ यदि सरकारले चाहिँ लिम्पियाधुरा पनि आफ्नो हो भनेर भन्छ भने। अब हामी यहाँ हेर्नेछौँ नेपालले अहिलेसम्म के स्टेपहरू लियो त यो डिस्प्युटमा, यो विवादमा चाहिँ नेपालले अहिलेसम्म लिएका स्टेपहरू के छन् त। अक्टोबर 31, 2019 मा इन्डियाले एउटा न्यू पोलिटिकल म्याप्स पब्लिस गर्यो जसमा चाहिँ नेपालको कालापानी सहित आफ्नै टेरिटरीमा इन्क्लुड गरेको थियो। इन्डिया रिलिज न्यू पोलिटिकल म्याप कालापानी वाज इन्क्लुडेड इन चार्ज द म्याप अपोजिङ दिस नेपाल सेन्ट डिप्लोमेटिक नोट्स। त्यतिखेर पनि यो जग्गा चाहिँ हाम्रो भनेर यसको इन्डियाको जुन पोलिटिकल म्यापको विरोधमा एउटा डिप्लोमेटिक नोट इन्डियालाई पठाएको थियो। इन्डिया सेज इट इज डिस्प्युटेड एरिया। इन्डियाले चाहिँ यो एउटा ठिकै छ नि त यो विवादित एरिया हो हामी पछाडि कुरा गर्छौँ भनेर भनेको हुन्छ नेपालको धेरै कोसिस पछाडि। तर नेपालको अलिक सायद सुस्त काम गराइले होला, टाइम अलिक बित्यो, 1-2 महिना बिते पछाडि कोरोना सुरु भएपछि यो कुरा ठिकै रोकिएको थियो। र इन्डियाले यहाँ बुझ्न सक्नुहुन्छ अलरेडी इन्डियाले डिस्प्युटेड एरिया भनेर स्वीकारेपछि इन्डियाले पहिलो कुरो त त्यहाँनिर कुनै पनि एउटा कन्स्ट्रक्सन सुरु गर्न पाउँदैन थियो आधिकारिक कानुन इन्टरनेसनल एउटा ल हेर्ने हो भने। तर पनि अब नेपाल चाहिँ हेपाइत भइरहेको छ नेपालको आफ्नै कारणले गर्दाखेरि, कुटनीतिक बलियो नभएको कारणले गर्दाखेरि। नेपाल सेन्ट डिप्लोमेटिक नो टु इन्डियन एम्बेसी 9 मे। अब हेर्न सक्नुहुन्छ जब 8 मेमा चाहिँ इन्डियाले लिपुलेख पासमा जुन मानसरोवर जानको लागि रोडको उद्घाटन गर्यो जुन नेपालको टेरिटोरी भित्रबाट, त्यतिखेर 8 मा उद्घाटन गर्यो, 9 मा नेपालले डिप्लोमेटिक नोट इन्डियन एम्बेसीलाई पठायो। इन्डिया क्लियरली सेड इट इज आउट एरिया। इन्डियाले क्लियरली भन्यो यो हामीले आफ्नै टेरिटोरीभित्र बनाएको छौँ भनेर र हामीले नेपालको कुनै पनि सिमाना मिचेको छैन भनेर इन्डियाले क्लियरली भन्यो। नेपाल अगेन गिभ डिप्लोमेटिक नोट टु इन्डियाज फरेन मिनिस्टर फर
नेपाल अन 14 मे नेपालले फेरि नेपालको लागि इन्डियाको विदेश मन्त्री थियो त्यसलाई इन्डियाको विदेश मन्त्रीलाई बोलाएर चाहिँ डिप्लोमेटिक दिएको छ सेइङ वी कान्ट वेट फर डिस्कसन आफ्टर पेन्डेमिक र नेपालले जब यो 9 मे पछाडि डिप्लोमेटिक नोट दिएको थियो त्यतिखेर पनि इन्डियाले चाहिँ अब हामी यो पेन्डेमिक सकेपछि डिस्कसन गरौँला कुरा गरौँला भनेको थियो तर नेपाली जनताले दिएको प्रेसर अनुसार चाहिँ नेताहरूले अब पेन्डेमिक सकिनुभन्दा अगाडि नै हामीले सकेसम्म छिटो यो विवाद मिलाउनु पर्छ भनिरहेका छन् र यसकारणमा अब अहिलेसम्म भएका यति नै हो अगाडि के हुन्छन् म त्यसको जानकारी तपाईँलाई गराउने छु र यसमा म चाहिँ के भन्न चाहन्छु भने अब नेपाल सरकारले सकेसम्म छिटोभन्दा छिटो यो विवाद मिलाउनु पर्ने हुन्छ नेपालको आफ्नो भूमि बचाउनको लागि हामी नेपाली तब मात्र सुरक्षित हुन्छौँ जब नेपालको भूमि सुरक्षित हुन्छ नत्र हामी कोही पनि सुरक्षित हुँदैनौँ भन्दै आजको भिडियोलाई यही समाप्त गर्न चाहन्छु म यस्तै भिडियो लिएर आउने छु तपाईँलाई तबसम्मको लागि बाई बाई एन्ड टेक केयर